नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सन् 1930 साल 90-92 वर्ष अगाडिको समय। अहिले हामी जति प्राविधिक हिसाबले अघि बढिसक्यौं त्यति बेला त मोबाइल त के हाते घडी पनि मान्छेहरूसँग हुँदैन थियो। त्यो समय निकै नै भिन्न खालको थियो। अहिले पनि फाट्टफुट्ट भूतहरू देखिने गरिन्छ, तर त्यति बेला कहिले काहीँ होइन, नदेखेको चाहिँ कमै हुन्थ्यो। त्यो समय नै त्यस्तै थियो। आजको श्रृङ्खलामा एकजना श्रोताले आफ्नो हजुरबुबाले 90 वर्ष जति अगाडि भोग्नु भएको सत्य घटना सुनाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 120 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम लाजिमा शर्मा। म आज नेपालगञ्जमा घटेको एउटा सत्य घटना भन्न गइरहेको छु। कुरा 6 वर्ष पहिलाको हो। यो घटना मेरी जेठी आमासँग घटेको थियो। जेठा बुबा र जेठी आमा घरमा एक्लै बस्नुहुन्थ्यो। उहाँहरूको छोराछोरी पनि थिएनन्। जेठा बुबालाई भने बुढेसकाल लाग्दै जाँदा अलि सुगर रोगले सताउँदै गयो। त्यसकारण जेठा बुबा उठ्न बस्न हिँडडुल गर्न समेत सक्नु हुँदैन थियो। पहिले उहाँले आफ्नो घर अगाडि आँगनमा बरपिपलको रुख रोप्नु भएको थियो र त्यही बरपिपल त एकदम ठुलो हुँदै बढ्न थाल्यो। अहिले पनि त्यही छ। गाउँमा घर भएको कारण आफ्नै ठुलो आँगनमा रोपेको त्यस ठुलो बरपिपललाई उहाँहरूले धेरै पुज्नुहुन्थ्यो। जेठी आमा चाहिँ अलि हृष्टपुष्ट नै हुनुहुन्छ। गाउँमा गाई बाख्रा सबै पाल्नुहुन्छ र जेठा बुबाको हेरविचार पनि सबै आफै गर्नुहुन्छ। घरमा बरपिपल भएको कारण गाउँको केही मान्छे शनि दशा निर्मूल पार्ने पूजा गर्न त्यही आउने गर्थे। धेरै गाउँलेहरू झैं एउटी महिला हरेक शनिबार बिहानै 5 बजेतिर जेठा बुबा आमाको घर आँगनमा रहेको त्यही पिपलको रुख पुज्न भनी आउने गर्थिन्। त्यस महिलालाई 21 वटा शनिबार पूरा गर्नु थियो अनि 21 वटा पनि लगभग पुग्नै लागेको थियो। जेठी आमा चाहिँ जहिल्यै बिहानै उठेर घरमा रहेका गाईबस्तुहरूलाई खुँडो पकाइदिन र घरायसी अन्य कामहरू गर्नको लागि उठ्नुहुन्थ्यो। एउटा शनिबारको दिनको कुरा हो। बिहानै भाले बास्यो। भाले बासेसँगै जेठी आमा उठ्ने बेला भएछ भनेर उठ्नुभयो। घरको कामहरू यताउति गर्दै हुनुहुन्थ्यो। घर र भान्सा कोठा भने अलि टाढा थियो। एउटै आँगनमा पर सुत्ने बस्ने घर भने वर चाहिँ भान्सा घर थियो र भान्सा घरको ठुलो झ्यालबाट बरपिपल छर्लङ्ग देखिन्थ्यो। जेठी आमा काम गर्दै गर्दा घर पछाडिबाट त्यही 21 वटा शनिबारको लागि पिपलको पूजा गर्न आउने महिला आइन्। तर पहिले जसरी आउँथिन् त्यस्तो भने यसपालि थिइनन्। अलि फरक किसिमको वेशभूषा थियो। अत्यन्तै रातो साडी, कुनै बेहुलीकै जस्तो पहिरणमा, गरगहना लगाएको जस्तो छमछम बज्ने पाउजु खुट्टामा लगाएकी, एकदमै चकिलो भएर आइन् अनि त्यही बरपिपलमा पूजा गर्न सुरु गरिन्। जेठी आमा भने त्यही झ्यालबाट मनमा कुरा खेलाउँदै बाहिर त्यस युवतीलाई हेर्दै यताउति गर्दै हुनुहुन्थ्यो। ओहो, आज त कस्ती राम्री भएर आकी होलिन् भन्दै आफ्नै सुरमा काम गर्दै अनि बेला बेला झ्याल बाहिर हेर्दै गर्न थाल्नुभयो। शनि शान्ति पूजा गर्दा पिपलको रुखलाई जुन जुन किसिमले पूजा गरिन्छ त्यस महिला यसपालि भने निकै अनौठो तरिकाले पूजा गर्न थालिन्। 21 वटा शनिबार त सकिनै लागेको थियो। सायद यस शनिबार वा अर्को शनिबार अन्तिम थियो। तर त्यसरी पूजा पनि गरेको हो कि खै के गरेको हो, जसरी कस्तो उल्टो तरिकाले पूजा गरेकी जस्तो देखिँदै थियो। अनि पूजा गर्दा छरिएको अक्षताहरू त कुनै तारा नै चम्किएका जसरी निकै उज्यालो झलल्ल भई चम्किरहेका थिए। अब त जेठी आमाले त्यो निकै अनौठो मान्दै कामसाम छेउमा लगाई झ्यालबाट त्यही केटीलाई हेरि नै रहनुभयो। कामबाट ध्यान एक्कासी त्यस केटीले गरिरहेको हाउभाउहरूमा गएकोले हुँदा आफूले हातमा एउटा भाँडो लिएर उभिरहनु भएको थियो।
अनि अचानक जेठी आमाको हातबाट त्यस भाँडो तल खस्यो। भाँडो तल खसेसँगै ठुलो आवाज आयो। दिउँसो भन्दा रातिको समय आवाज थर्किने भएकोले त्यो आवाज ठुलो नै सुनियो। त्यसरी भाँडो तल खसेसँगै त्यो अनौठो तरिकाले पूजा गरिरहेकी युवती त एक्कासी टक्क अडिएर उभिइन् अनि फनक्क फर्किएर पछाडि जान थालिन्। जेठी आमाले अर्को अचम्मको कुरा देख्नुभयो। त्यस केटी जति जति पछाडि जाँदै थिइन् उति उति आफै मधुरो हुँदै थिइन्, बिलाएर गएकी झैँ। त्यस्तो देख्दा जेठी आमालाई साह्रै डर लाग्न थाल्यो अनि उहाँको मुटु नै चिसो भयो। होइन, भाले बासेर उठेको यतिका बेर भइसक्यो, वरपर अझै किन छिमेकीहरू कोही पनि उठ्दैनन् भनेर जेठी आमा सोच्दै डराउँदै भर्खरै बिलाएर गएकी युवतीको दिशातर्फै हेर्दै हुनुहुन्थ्यो। कतै सधैँ बिहान आउने गरेकी आइमाईको रूपमा त कुनै प्रेत आत्मा आएन भन्ने सोचेर हतार हतार भान्सा घरको ढोका पनि नलगाई उहाँ आँगनको अर्को छेउमा रहेको आफ्नो सुत्ने घरतर्फ दौडिनुभयो। अनि कोठामा रहेको घडीमा हेर्दा त रातिको 2 बजिरहेको रहेछ। बिरामी जेठा बुबालाई केही नभनी मनमा कुरा खेलाउँदै जेठी आमा कोठैमा बस्नुभयो। राम्ररी बिहानी भई उज्यालो नहुन्जेल जेठी आमा बाहिर नै निस्किनु भएन। अनि जेठा बुबा कराउँदै, होइन किन यति बेलासम्म नउठे कि, गाई बाख्रा भोकले कराइसके, उठेर पानी घाँस दे भन्दा जेठी आमा झस्किएर हुन्छ भन्दै बाहिर पिपल रुखतिर डराउँदै हेर्दै निस्किनु भयो। अरू शनिबार झैँ त्यस शनिबार पनि 21 शनिबारसम्म पिपलको रुखमा पूजा गर्न आएकी युवती जसलाई बिहान देख्नु भएको थियो उनी आइन् अनि जेठी आमासँग बोल्दै पूजा गर्न थालिन्। जेठी आमा भने छक्कै परेर त्यस आइमाईलाई हेर्न थाल्नुभयो। अनि जेठी आमाले सबेरै बिहान आइसकेकी होइनौ त, किन फेरि आए कि भनेर प्रश्न गर्नुभयो। अनि त्यस आइमाई एकछिन अकमक्क परेको झैँ उभिएर अनौठो मान्दै जेठी आमालाई हेरिरहन् अनि कहाँ अघि न आउनु, बल्ल आउँदैछु भनिन्। त्यसपछि त जेठी आमा आत्तिहाल्नुभयो। उहाँले सोच्नु भएकै सरह रहेछ भनेर बुझ्नुभयो। त्यो कुनै आत्मा नै त्यस युवतीको भेषमा आएकी भनी। जेठी आमाले धेरै अगाडि अरू पिपल रुख वरपर पनि त्यस्तै किचकण्डीहरू देख्नु भइसकेको भएर उहाँलाई पक्का भयो कि बिहान उहाँले देख्नु भएको किचकण्डी नै थिए भनी। दोस्रो श्रोता, मेरो नाम सुमिरन हो। म धरानमा बस्छु। यो घटना करिब 3-4 वर्ष अगाडिको हो। त्यो बेला हामी संयुक्त परिवार अर्थात् जोइन्ट फ्यामिलीमा बस्थ्यौँ। हाम्रो हजुरबाको निधनपछि म मेरी हजुरआमासँग उहाँकै कोठामा सुत्ने गर्थेँ। हाम्रो पुरानो घर अगाडितिर भर्खरै एउटा 1 तल्लेको पक्की घर बनाइएको थियो अनि पछाडि हाम्रो पुरानो काठको घर। सबैजनाको कोठा काठको घरमा थियो भने म र हजुरआमा सुत्ने कोठा चाहिँ पक्की घरमा थियो। राति भएपछि त्यो पक्की घरमा हजुरआमा र म मात्रै हुन्थ्यौँ। एक रात मलाई निन्द्रा नलागेर यत्तिकै के सोच्दै म पल्टिरहेको थिएँ। त्यही बेला कोठा बाहिर एउटा मान्छे हिँडेको जस्तै आवाज आयो अनि अलि पर कोही रोएको जस्तो पनि सुने। मेरो हजुरआमा पनि सुत्नु भएको थिएन। मैले हजुरआमा को हिँडेको भनेर सोधेँ। हजुरआमाले कोही होइन सुत भन्नुभयो, तर मलाई चित्त बुझेको थिएन। अनि भोलिपल्ट मैले हजुरआमालाई फेरि सोधेँ अघिल्लो रातको बारेमा। अनि हजुरआमाले भन्नुभयो औँसी पूर्णेमा रातभरि त्यस्तै कोही हिँडेको जस्तो आवाज आउँछ, कोही रोएको जस्तो सुनिन्छ, त्यो गल्लीमा त्यस्तो भइरहन्छ। हजुरआमाले यति मात्रै भन्नुभयो। केही दिन पछिको कुरा हो। हजुरआमा सुतिरहनु भएको थियो। छतमा कोही हिँडेको उफ्रिएको जस्तै आवाज आउन थाल्यो। बाहिर भने त्यस रात पानी पर्दै थियो। त्यस्तै रातिको 11 बजेको थियो होला। त्यो आवाजले मलाई डर लागिरहेको थियो। अझ पानी परिरहेको बेला माथि कौसीमा माथि छतमा त्यस्तो आवाज सुनेको।
त्यति राति कतै चोर आएर केही गर्न खोजेको त होइन भन्ने सोची म डराउँदै भए पनि छतमा हेर्न गएँ। हाम्रै घरमा भाडामा एउटी दिदी र उहाँको छोरी बस्नुहुन्थ्यो। त्यो दिदीको बुढा विदेशमा भएको हुनाले फोन गर्दा छतमा गएर फोन गर्नुहुन्थ्यो। तर राति त उहाँ छतमा जानु हुँदैन थियो। माथि छतमा हेर्न जाँदा अलि पर त्यस दिदी मतिर आफ्नो ढाड फर्काएर मोबाइल चलाइरहनु भएको देखेँ। मैले धेरैचोटि दिदीलाई दिदी दिदी भन्दै बोलाएँ, तर दिदीले केही उत्तर दिनु भएन। मलाई डर लागिरहेको थियो। त्यही भएर म आफ्नो कोठातिर फर्किएँ। भोलिपल्टको दिन मैले दिदीलाई त्यस्तो राति पानी परिरहेको बेलामा किन छतमा भिजेर फोन चलाउँदै गर्नुभएको भनेर सोधेँ। त्यो दिदीको उत्तर सुनेर म त साह्रै आत्तिएँ। उहाँले भन्नुभयो कि उहाँ त हिजो टाउको दुखेर 9 बजे नै सुतिसक्नु भएको रहेछ अनि सिधै बिहान बिउझिनु भएको रे। कसलाई देख्यो र तिमीले भनेर उल्टै मलाई प्रश्न गर्नुभयो। दिदीको त्यो उत्तर सुनेर म अचम्म भएँ। दिनहरू बित्दै थिए। एक रात 1:30 बजेतिर म पिसाब गर्न शौचालय गएँ। हाम्रो शौचालय अलि पछाडि थियो। गर्मीको मौसममा म बक्सर मात्रै लगाएर सुत्ने गर्थेँ अनि शौचालय जान 3वटा भर्याङ चढेर जानु पर्थ्यो। म शौचालय गएर फर्किँदा मलाई कसैले धकेलेको महसुस भयो अनि म हुत्तिएर लडेँ। मैले बक्सर मात्रै लगाएको अनि माथिल्लो जिउमा केही नलगाएको हुनाले त्यो कसैको 5वटा औँला र त्यो हातले मलाई धकेलेको मैले महसुस गरेकै थिएँ। म आत्तिएर कोठामा गएर हजुरआमालाई सब थोक भने। हजुरआमा त्यसको अर्को दिन तुरुन्तै धामीकोमा जानुभयो अनि त्यस धामीले भन्नुभयो कि हाम्रो त्यो ठाउँमा घर बन्नुभन्दा अगाडि कोही केटीले धेरै अगाडि झुन्डिएर आत्महत्या गरेकी रहेछ अनि त्यो केटीको नङ वा कपाल अझै त्यो मुनि गाडिएको हुन सक्ने। त्यसैले औँसी र पूर्णेको रात त्यो केटीको आत्मा हाम्रो घरको गल्लीमा रुँदै हिँडिरहन्छे रे अनि जबसम्म त्यो कपाल वा नङ निस्किँदैन त्यो केटीको आत्मा औँसी पूर्णेको रात रुँदै नै घुम्छे रे। त्यसपछि हामीले पूजा लगायौँ। यताउति धेरै शान्तिको विकल्प खोज्यौँ। बनिसकेको घरमुनि खनेर हेर्ने पनि त कुरा आएन। अहिले पनि बेला बेला कोही हिँडेको जस्तो आवाज त आउँछ, तर मलाई त्यसरी भर्याङमा धकेलेको जस्तो चाहिँ फेरि भएको छैन। घर चोखो पार्ने पूजाले गर्दा होला सायद अहिले चाहिँ त्यस्तो केही भएको छैन। तेस्रो श्रोता। मेरो नाम विक्रम ढकाल हो अनि मेरो घर चितवन। म तपाईलाई मेरो हजुरबुबाले देख्नु भएको एउटा भूतको बारेमा भन्छु। यो कुरा सन् 1929-30 तिरको हो। आज भन्दा 92 वर्ष अगाडि गोर्खामा घटेको घटना। हाम्रो पहाड घर गोर्खामा हाम्रो हजुरबुबा त्यस बेला बस्नुहुन्थ्यो। हजुरबुबा चाहिँ निकै सानो हुनुहुन्थ्यो, तर काम साम यताउति सबै आफै गर्नुहुन्थ्यो। त्यो बेला कसैको हातमा पनि घडी हुँदैन थियो। सबैजना आकाशमा देखिएको सूर्य र चन्द्रमालाई हेरेर समय अड्कल गर्थे। त्यस्तै पूर्णिमाको रात थियो। एकछिन आँखा लागेर पल्टी उठ्नु भएको हजुरबुवा भर्खर यस्तै 8-9 बजेको होला। गाईहरूलाई पानी पुग अपुग के कस्तो छ हेरी आउनु पर्यो भनी गोठतिर जाने सोच्नुभयो। पूर्णिमाको रात भएर वरिपरि निकै चकिलो उज्यालो थियो। त्यति बेला गोठहरू भने घरैको छेउमा हुँदैन थिए। हाम्रो पनि अलि टाढा नै थियो। रुखै रुखहरू नजिकै बनाइन्थे। घाँसपातहरू सजिलै लिएर आउन सकियोस्, गाईबस्तुहरूलाई चराउन टाढा जानु नपरोस् अनि गोठको मर्मत सजिलै गर्न सकियोस् भनेर अलि टाढै रहेको त्यस गोठतर्फ हजुरबुबा लाग्नुभयो। राति पूर्णे भएकोले उज्यालो भए तापनि गोठभित्र अँध्यारो हुने भएकोले एउटा दाउरा मट्टीतेलमा चोपेर आगो बनाई हिँड्नुभयो। हजुरबुबा गोठ पुगी गाईहरूलाई पानी खुवाउनु भयो। पूर्णिमा भएकोले चन्द्रमा यति चकिलो थियो कि अस्ताउन लागेको सूर्य जस्तै जस्तै थियो। तर उहाँ गोठमा पसी पानी खुवाएर फर्किने तर्खर गर्दै गर्दा एक्कासी त्यो उज्यालो आफै हटेर अँध्यारो हुन थालेको जस्तो भयो।
पुरै खुल्ला आकाश, बादलहरू केही नभएको एक्कासी त्यसरी अँध्यारो हुन लागेको देख्दा हजुरबुबालाई डर लाग्न थाल्यो। उहाँको जिउ अत्यन्तै सिरिङ्ग गर्दै थियो। त्यति बेलाको त्यो एकदमै तर्साउँदै हिँड्ने खालको भूत थियो रे। माथि माथि आकाशमा उडी राति राति सिट्ठी बजाएको जस्तो तीखो आवाजमा मान्छेहरूलाई तर्साउने, मान्छेहरूलाई मार्ने गर्थ्यो। हजुरबुबा हुनुभएको गोठै माथिबाट सिट्ठी बजेको आवाज आयो। हजुरबुबा गोठ बाहिर डराउँदै आउँदा भने गोठ छेउैको एउटा निकै अल्को रुखको हाँगामा बसेर निकै डर लाग्दो आँखाले हजुरबुबातर्फ केही चिजले हेरिरहेको उहाँले देख्नुभयो। हजुरबुबाले बुझ्नुभयो कि त्यो त्यही भूत, त्यही राक्षस हो भनेर। डरको कारण हजुरबुबाले निकै गुहार्नुभयो, तर कोही पनि आएन। एक त गोठ टाढा, अर्को भने वरिपरि रुखै रुख भएको, आवाज परसम्म पुग्दै नपुग्ने। अनि हजुरबुबाले आफ्नो हातमा रहेको दाउराको मसाल माथितिर यताउता फैलाउन थाल्नुभयो। त्यसरी आगोको राँको यताउता गरेपछि त्यो भूत, त्यो राक्षस उफ्रिएर कता गयो कता। हजुरबुबाले देख्नै सक्नु भएन। अनि बच्चो मान्छे डरको कारण होला हजुरबुबा बेहोस हुनुभयो। भोलिपल्ट त्यही गोठको बाटो भई हजुरबुबाको अन्य साथीहरू हिँड्दा लडिरहेको हजुरबुबालाई भेटे। अनि पुरै तातिरहेको जिउ उनीहरूले बोलाउँदा पनि होसमा नआउनु भएपछि सबैले मिलेर अरू ठुला बडालाई पनि बोलाइ घर लिइ गए। भूत र राक्षसका घटना त्यति बेला सामान्य हुने भएकोले हजुरबुबालाई झाँक्रीलाई देखाइहालियो। झाँक्रीले हेरेपछि त उनले पनि त्यही भने। त्यस रात त्यस भूतले हजुरबुबालाई खान्थ्यो रे, तर मसाल भएको कारण भागी गयो। अनि फुकेपछि हजुरबुबा अलि सन्चो हुनुभयो। त्यस रात रातिको 8-9 बजेको होला भन्ने अनुमान हजुरबुबाको गलत पो रहेछ। त्यति बेला त रातिको 1 बजिरहेको रहेछ। त्यति बेला त्यस्तो भूतहरूको घटना धेरै हुने। अझ त्यो त 90-92 वर्ष अगाडिको कुरो। अहिलेको जस्तो बत्तीहरू पनि केही नहुँदा त्यति बेलाको डर अकल्पनीय हुन्थ्यो जस्तो लाग्छ।